जातीय भाषा भेषभूषा जोगाड़ गराउन तथा सरकार समक्ष किराती खम्बुराई जातिलाई जनजातिको मान्यता दिलाउने उद्देश्यको साथमा आज रेलिङमा किराती खम्बुराई सांस्कृतिक संस्थानको एक जरूरी सभा आइबी राईको सभापतित्वमा तथा ब्लक कमिटिका सचिव मण्डल राईको विशेष उपस्थितिमा बस्यो। उक्त सभामा किराती खम्बुराई सांस्कृतिक संस्थान रेलिङ ग्राम कमिटी गठन गरियो। विशेष गरेर खम्बुराई सांस्कृतिक संस्थानको आज यस यो पब्लिक सोसाइटी भवन केन्द्र भवनमा एउटा सभा बसियो र यो सभा विशेष बस्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो ब्लक कमिटी अनि सेन्ट्रल कमिटी अनि ब्लक कमिटीबाट आदेश आएको हुनाले हामीले जिपी कमिटी गठन गर्नुपर्ने एउटा आदेश भएको हुनाले हामीले रेलिङ ग्राम पञ्चायत अन्तर्गत 11 शाखाबाट प्रतिनिधिहरू लिएर प्रत्येक वार्ड वाइज जिपी कमिटी गठन गर्ने प्रक्रिया थियो। त्यो एउटा जातीय किराती किरात खम्बु राई सांस्कृतिक संस्थानको एउटा यो जुन चाहिँ एउटा कार्य थियो यसलाई आज सम्पन्न गरियो र 11 वार्डबाट हामीले प्रतिनिधि लिएर सभा बस्यौँ र आउने दिनमा खम्बु राई सांस्कृतिक संस्थानलाई 11 वार्डमा सम्पूर्ण हामी 95 हाम्रो सेन्सेसमा 95 घर खम्बु राईहरू पुरानो सेन्सेसमा छ र नयाँ सेन्सेस फेरि गरेर अनि प्रत्येक खम्बु राईहरूको एउटा जातीय परम्परा संस्कृति संस्कार हाम्रो जातीय वेशभूषा आफ्नै नाच आफ्नै गीत अनि आफ्नै संस्कृति छ अनि आफ्नै साखेवासिकी छ भने आफ्नै हामी शुभ कार्य बिहाहरूमा या छम्काउँछौँ दुःख कुरोमा पनि हाम्रो आफ्नै जातीय संस्कार परम्परा छ भने आफ्नै वेशभूषा छ र यसलाई पनि हामी धेरै अगाडि बढेर लैजाने आजको सभामा धेरै चर्चा भयो भने यो संस्थाले आउने दिनमा हाम्रो जाति जुन अहिलेसम्म ट्राइबलको दर्जा पाएको छैन ट्राइबलको एउटा ट्राइबलको निम्ति सेन्ट्रल कमिटीले धेरै काम गरिरहेको पनि हाम्रा ब्लक कमिटीका सेक्रेटरी हाम्रा यहाँ पुरन मण्डल राईज्यू साथै ब्लक कमिटी मेम्बर सुजय राई अनि ब्लक कमिटी मेम्बर हाम्रा प्रनिल राई उहाँहरूले सम्पूर्ण सदस्यलाई जनाउनु भयो र आउने दिनमा खम्बु राई सांस्कृतिक संस्थानले रेलिङ जिपीमा आफ्नो जातीय संस्कार अनि परम्परा अनि जुन साखेवा शैलीहरू छ त्यो कार्यक्रमलाई गर्ने एउटा निचोडमा आएर आजको सभालाई हामीले यहीँ अन्त गरेका छौँ। धन्यवाद। किराती खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा सेन्ट्रल कमिटीको निर्देशमा आज म मण्डल राई ब्लक कमिटी सहसचिव किराती खम्बु राई सांस्कृतिक संस्थान है यहाँ हाम्रो बडा हुनुहुन्छ यस रेलिङ भेगका सिनियर है उहाँलाई पनि सम्बोधनमा राख्दै र विशेष गरेर किराती खम्बु राई सांस्कृतिक संस्थानको हामीले यहाँ सभा राख्नुको औचित्य र विगत दिनमा हाम्रो जातिलाई धेरै प्रकारको यहाँ कतिवटा कठिनाइहरू पर्यो जस्तै ट्राइबल है यसरी हुनुमा र जाति संस्कृति वेशभूषालाई जोगाड गर्नको निम्ति हाम्रो किरवाहरूलाई लिएर यहाँ हामी एउटा रेलिङ क्षेत्रमा यहाँ सभा गऱ्यौँ साथै अब आउने दिनमा यस किराती खम्बु राई सांस्कृतिक सेन्ट्रल कमिटीको निर्देशमा क्षेत्र क्षेत्र भेग भेगमा हाम्रो किरवाहरूलाई एकबद्ध बनाउनको निम्ति यहाँ यस रेलिङमा हामीले ग्राम पञ्चायत कमिटी आज गठन गर्न सक्षम भयो र हाम्रा सबै किरवा बुबु बाँगा यहाँ कोपाहरूलाई लिएर हामीले सबैले मिलेर यहाँ आज केकेआरएस
ग्राम पञ्चायत कमिटी गठन गर्न सक्षम भएकोमा सबै सबैलाई धन्यवाद।